प्रिय भक्तवृन्द, यहाँहरू सबैलाई प्रणाम। आज पनि कथाको यो नयाँ प्रसङ्गलाई लिएर हजुरहरूका समक्षमा म उपस्थित भइसकेको छु। हामीले अब छिट्टै नै गणेश पुराण कथाको आयोजना गर्दैछौँ। कथा अलिक व्यवस्थित तरिकाबाट गर्ने, कलाकारहरूसहित भक्ति सङ्गीत सहित राखेर भनेर एउटा योजना मैले निर्माण गरेको छु। र यो महान योजनामा यहाँहरू जोडिन चाहनुहुन्छ भने कृपया फोनका मार्फतद्वारा जोडिनुहोला। र यहाँहरूले पनि भगवान गणेशको उपासना गर्न चाहनुहुन्छ, भगवान गणेशका कृपाले विघ्न बाधाहरूलाई निवारण गरेर विघ्न बाधाहरू हटाएर सुख शान्ति समृद्धि चाहनुहुन्छ भने भगवान गणेशकै उपासना गर्नुपर्छ। किनभने संसारमा सम्पूर्ण प्रकारका देवताहरूले पनि विघ्न बाधा आयो भने सबैभन्दा पहिले भगवान गणेशलाई सम्झना गर्नुहुन्छ। भगवान ब्रह्माजीले पनि गणेशकै आज्ञाद्वारा संसारलाई प्रारम्भ गर्नुहुन्छ। विष्णुले पनि गणेशकै शक्ति लिनुहुन्छ, शङ्करले पनि गणेशको शक्ति लिनुहुन्छ। किनभने सबैलाई विघ्न आउँदा, सबैलाई आपद पर्दा, विपद पर्दा सम्झिने भनेको भगवान गणेशलाई नै हो। त्यसैले यस्ता विघ्न विनायक भगवान, विघ्नलाई हटाउने र विनायक भगवानको यो उपासनागत तरिकाबाट हामी दिव्य कार्यक्रमको आयोजना गर्ने तयारीमा छौँ। यो महान कार्यक्रममा यहाँहरू पनि कर्ता बन्न चाहनुहुन्छ भने छिट्टै फोन गर्नुहोला। धेरै भक्तहरू हामीसँग जोडिसक्नु भएको छ र यहाँहरू पनि जोडिन चाहनुहुन्छ भने फोनका मार्फतद्वारा जोडिनुहोला। अन्य कुरा हामी फोन मार्फत यहाँहरूलाई व्हाट्सएप भाइबर मार्फत जानकारी गराउनेछौँ। आउनुहोस्, अब हामी सबैभन्दा पहिले मङ्गलाचरण गरौँ, त्यसपछि हामी कथा श्रवण गर्नेछौँ। ओम सच्चिदानन्दरूपाय भक्तानुग्रहकारिणे माया निर्मित विश्वाय महेशाय नमो नमः। रोगाहरन्ति सततं प्रबलाः शरीरं कामादयोऽप्यनुदिनं प्रदहन्ति चित्तम्। मृत्योश्च नृत्यति सदा कलयन् दिनानि तस्मात् त्वमद्य शरणं मम दीनबन्धो। देहो विनश्यति सदा परिणामशीला चित्तं च खिद्यति सदा विषयानुरागी। बुद्धिः सदा हि रमति विषयेषु नान्तस् तस्मात् त्वमद्य शरणं मम दीनबन्धो। श्री विष्णु महापुराणको दोस्रो चाहिँ अंशको अब 9औं अध्यायमा पराशरजीले आज ज्योतिष चक्र र शिशुमार चक्रको निरूपणका विषयमा व्याख्या गर्नुभयो। तारामयं भगवतः शिशुमाराकृति प्रभो दिव्यरूपं हरिर्यत्तो तस्य पुच्छे स्थितो ध्रुवः। पराशरले भन्नुभयो, आकाशमा भगवान श्री विष्णुको शिशुमार सोष जातको माछा वा त्यसको आकार परेको नक्षत्र मण्डलको आकृति भएको एउटा दिव्यमय तारामय स्वरूप देखिन्छ। त्यो तारामय स्वरूपको पुच्छरमा ध्रुव अवस्थित रहेका छन् र तिनै ध्रुवले स्वयं आफै घुम्दै घुम्दै चन्द्रमा, सूर्य आदि सम्पूर्ण ग्रहहरूलाई एक आपसमा घुमाउँछन्। तिनै घुमिरहेका ध्रुव सँगसँगै नक्षत्रहरू पनि चक्र घुमेको जस्तरी गोलो प्रकारको वस्तु जसरी घुम्दछ त्यसरी नै घुमिरहेका हुन्छन्। सूर्य, चन्द्रमा, तारा र सम्पूर्ण ग्रहहरूका साथै नक्षत्रहरू वायुमण्डल रूपी डोरीका माध्यमद्वारा ध्रुवसँग बाँधिएर एक आपसमा रहेका छन्। अब आकाशमा ग्रहहरूसँग रहेको जुन शिशुमार अर्थात् सोष जातको माछाको आकारको ताराका विषयमा, ध्रुवको विषयमा मैले वर्णन गर्दा बताएको थिएँ भन्नुहुन्छ। र त्यो अनन्त तेजको आधार स्वयं भगवान नारायण नै हुनुहुन्छ। त्यसको हृदयमा के हुनुहुन्छ? भगवान आधार रूपमा विराजमान हुनुभएको छ। अब राजाका विषयमा हामीले पहिला पनि कथा सुन्यौं। राजा उत्तानापादका छोरा
ध्रुवले वहाँ परमात्मा जगदीश्वरको अत्यन्तै कठोर प्रकारले अत्यन्तै भक्तिभाव पूर्वक तपस्या गरेर त्यो तारामय शिशुमारको आधार सर्वाधिपति भगवान जनार्दन हुनुहुन्छ र आज त्यो तारामय शिशुमारको पुच्छरमाथि गो चाहिँ उनले ठाउँलाई प्राप्त गरे ध्रुवले, किनभने उनले भगवानको उपासना गरे। तिनै भगवानको उपासनाका माध्यमद्वारा ध्रुवले ध्रुवपदलाई प्राप्त गर्नका निम्ति सफल हुनुभयो। अब त्यो शिशुमारको आधार सर्वाधिपति भगवान जनार्दन हुनुहुन्छ, भगवान विष्णु हुनुहुन्छ र ध्रुवको आधार जो शिशुमार हो एवं ध्रुवमा श्री सूर्य नारायण अवस्थित रहनु भएको छ र सूर्यको आधार ध्रुव हुनुहुन्छ। अब जसरी हे ब्राह्मण मैत्रेयलाई भन्नुहुन्छ पराशरजीले, जसरी तदाधारं जगत्सेदं सदैवासुरमानुषं येन विप्रविधानेन तन्ममैकमना शृणु। जसरी देवता असुर मनुष्य आदिसँगै यो सम्पूर्ण चराचर जगत भगवान सूर्यको आधारमा आश्रित रहेको छ। अब त्यसका विषयमा बताउने छु, अत्यन्त ध्यान दिएर सुन है। तन्ममैकमना शृणु, एक मन भएर सुन भन्नुहुन्छ पराशरले मैत्रेय नाम गरेका ऋषिलाई। अब के हुन्छ त भन्दा विवस्वा नष्टभिरमासै राधाया पुरसात्मिकाः वर्षत्यम्बो ततस्सान्न मन्नादप्यखिलं जगत्। अब यहाँ भन्नुहुन्छ भगवान श्री सूर्य नारायणले 8 महिनासम्म रसस्वरूप पानीलाई ग्रहण गरेर 4 महिनामा त्यसलाई अर्थात् त्यो पानीलाई बसाइदिन्छन्। त्यो पानीबाट अन्नको उत्पत्ति हुन्छ र अन्नबाट यो सम्पूर्ण चराचर जगत पोषित हुन्छ। अन्नकै माध्यमद्वारा संसारका मानिसहरू पालिन्छन्। भगवान श्री सूर्य नारायणले आफ्ना तीक्ष्ण किरणहरूद्वारा, आफ्ना अत्यन्त तेज किरणहरूका माध्यमद्वारा संसारको त्यो जललाई ग्रहण गरेर चन्द्रमालाई पुष्ट गरिदिन्छन् र चन्द्रमाले पनि वायुमयी नाडीहरूका माध्यमद्वारा त्यो पानीलाई धूम, अग्नि र वायुमय मेघहरूमा चन्द्रमाले पुर्याउने काम गर्छन्। समुद्रको पानी अथवा संसारको पानी सोसेर आज बाष्पीकरणका मार्फतद्वारा सूर्यमा जाने त्यो पानीलाई ग्रहण गरेर चन्द्रमालाई पुष्टि गरिदिने। चन्द्रमाले चाहिँ त्यो पानीलाई नाडीहरूका माध्यमद्वारा कहिले धूम, कहिले अग्नि र वायुमय ती मेघहरू जति पनि छन् ती मेघहरूमा पुर्याइदिन्छन् र चन्द्रमाबाट प्राप्त भएको त्यो जल मेघबाट अर्थात् पानी भएको बादलबाट चाँडै वर्षा हुँदैन। त्यसै कारणले मेघ अर्थात् बादललाई अभ्र भनेर भनिन्छ। अभ्रमा अर्थात् मेघमा अवस्थित, बादलमा अवस्थित रहेको पानी वायुका कारण, हावाका प्रेरणाले गर्दा कालजनित संस्कार प्राप्त भइसके पछाडि अत्यन्त निर्मल भएर पृथ्वीमा वर्षिन्छ। सफा पानी भएर पृथ्वीमा खस्दछ, वर्षा हुन्छ। भगवान श्री सूर्यदेवले नदी अनि त्यस्तै गरेर समुद्र, पृथ्वी र प्राणीहरूबाट उत्पन्न 4 किसिमका जलहरूलाई ग्रहण गर्दछन्। सूर्यले नदीमा, समुद्रमा, पृथ्वीमा र प्राणीहरूबाट उत्पन्न भएका 4 प्रकारका जलहरूलाई आफूले ग्रहण गर्छन्, अर्थात् आफ्ना चाहिँ किरणहरूद्वारा त्यो जललाई आफूतिर तान्दछन्। अनि भगवान श्री सूर्य नारायणले आकाश गंगाको जललाई आफ्ना किरणहरूका माध्यमद्वारा ग्रहण गरेर त्यसलाई बिना बादल अर्थात् बादल नभएकै समयमा चाँडै नै पृथ्वीमा वर्षाइदिन्छन् र त्यसरी बादल नलागी वर्षिएको पानीको स्पर्श मात्र गर्दा पनि सम्पूर्ण प्रकारका पापहरू नष्ट हुन्छन् र पाप नष्ट भइसकेको मनुष्य अब नरकमा जानु पर्दैन। अनजानमा गरेका पाप त प्रभु भस्म हुन्छन्। अब यसै कारणले आकाशबाट परेको पानीमा स्नान गर्नुलाई दिव्य स्नान भनेर भनिएको छ। हेर्नुस् है,
आज घाम लागिरहेको बेला बादल नलागिकन जुन पानी बर्सिन्छ, घाम लागेको बेला घाम पानी हुन्छ नि, कहिलेकाहीँ घाम पानी पर्छ बादल नलागिकन, एक्कासी जो चाहिँ घाम लागिरहेको बेला बादल नलागिकन जुन पानी बर्सिन्छ त्यो त आकाश गंगाकै जल हो, अर्थात् पानी हो, जसलाई सूर्य भगवान आफ्ना किरणहरूले गिराउनुहुन्छ। बादलसँग भेट नभइकन कहिलेकाहीँ घाम पानी पर्छ, त्यो घाम पानी बडो पवित्र हुन्छ, त्यो जलले सेचन गर्नु, त्यो जलले आज आकाश गंगाको जल त्यसलाई मानिएको छ। अब यहाँ कृतिका आदि नक्षत्र गरेका विषम नक्षत्रहरूमा आकाशमा सूर्य देखिरहेका समयमा जुन पानी बर्सिन्छ त्यो आकाश गंगाको पानी त दिग्गजहरूद्वारा बर्साइएको हुन्छ। त्यसैले रोहिणी आदि समसंख्या भएका नक्षत्रमा जुन चाहिँ पानी आकाशबाट सूर्यद्वारा बर्साइन्छ त्यो चाहिँ सूर्यका किरणद्वारा आकाश गंगाबाट ग्रहण गरेर अब आज जगतका मानिसहरूको हितका लागि अथवा भनौं जगतका मानिसको कल्याणका लागि आकाशबाटै बर्साइएको हो, पृथ्वीमा बर्साइएको हो आकाशबाट। अब यी दुवै किसिमबाट बर्साइएको आकाश गंगाको जल जो छ, पानी जो छ त्यो अत्यन्त पवित्र छ, अत्यन्त पापलाई हटाउने एवं मनुष्यको पापको भयलाई नष्ट गराउन सक्ने त्यो प्रकारको सामर्थ्य, त्यो प्रकारको शक्ति, त्यो प्रकारको ताकत राख्नेवाला छ। यसरी बर्सिएको जलमा गरिएको स्नानलाई दिव्य स्नान भनेर भनिन्छ। जब घाम पानी परिरहेको हुन्छ त्यो जलमा नुहाउने, त्यो जलमा आफू थापिनु भनेको त प्रभु, त्यसलाई दिव्य स्नान भनेर भनिन्छ। आकाश गंगा सलिलम दिव्य स्नानम महामुनि। त्यही भएर झटपट आकाशमा घाम पनि लाग्ने, पानी पनि पर्ने त्यो एकदमै कम हुन्छ, निकै कम हुन्छ। त्यो आकाश गंगाको जल हो। त्यस्तो संयोग कहिले कहिले मात्र पर्दछ। यत्तु मेघै समोत सृष्टम वारि तद प्राणिनां द्विज पुष्णात्यो सधया सर्वा जीवनाया मृतम हितत्। जुन चाहिँ जल बादलहरूका माध्यमद्वारा बर्साइएको हुन्छ त्यो चाहिँ प्राणीहरूको जीवनका लागि अमृत स्वरूपको हुन्छ र त्यसले औषधिहरूको पोषण गर्ने काम गर्दछ। किनभने यो पृथ्वीमा त औषधि छन् नि प्रभु, त्यो औषधि भनेको घामबाट, आकाशबाट परेको जलबाट, यो यहाँको वरिपरिको वातावरणबाट त्यो औषधि के हुन्छ, पोषित हुन्छ। त्यसैले यो वर्षाको जलबाट अत्यन्त फस्टाएका औषधिहरू र वर्षाको जलका कारणले फल पाकिसकेपछि गहुँ जौ आदि प्राणीहरूका पोषणको साधन बन्दछन्। जबसम्म पानी पर्दैन तबसम्म फल लाग्दैन प्रभु। अब यहाँ बताउनु भो, अब तिनै अन्नहरू तेन यज्ञान यथा प्रोक्तान मानवाः शास्त्र चक्षुषः कुर्वन्त्यहरहस्तैश्च देवानाप्यायन्ति ते। ती अन्नहरूका माध्यमद्वारा शास्त्रज्ञ मनुष्यहरूले प्रतिदिन अर्थात् निरन्तर रूपमा शास्त्रद्वारा निर्धारण गरिएका यज्ञहरू गर्दछन् र ती यज्ञहरूका माध्यमद्वारा देवताहरूलाई तृप्त गराउँछन् अर्थात् देवताहरूलाई सन्तुष्ट पार्दछन्। त्यसै प्रकारले यज्ञ वेद र ब्राह्मण आदि वर्णहरू सम्पूर्ण देवताहरू र प्राणीहरू सबै वर्षाकै आश्रयमा पूर्ण रूपमा निर्भर भएर आश्रित भएर रहेका हुन्छन्। पानी नपरेसम्म त अर्थै छैन। त्यसैले सबैभन्दा पहिला जल वर्षनु आवश्यक छ। अब चाहिँ जुन वर्षातबाट अन्नको उत्पादन भएको हुन्छ त्यही वर्षातले यी सबैलाई धारण गर्दछ र त्यो वर्षात सूर्य देवबाट उत्पन्न भएको हुन्छ। सूर्यका आधार भनेका ध्रुव हुन्। ध्रुवको आधार शिशुमार चक्र हो। शिशुमारको आधार परब्रह्म परमात्मा भगवान श्रीमन्नारायण हुनुहुन्छ। त्यो शिशुमारका हृदयमा परब्रह्म भगवान श्रीमन्नारायण विराजमान हुनुभएको छ र जो सबै प्राणीहरूको पालक अनि आदि स्वरूप सनातन परम पुरुष हुनुहुन्छ जसको हामीहरूले सधैँ उपासना गर्नुपर्दछ।
विभर्ता सर्वभूतानां आदिभूत सनातन। त्यस्ता भगवानलाई उपासना गर्नुपर्छ। अब दोस्रो अंशको 9औं अध्यायमा यो कुरा वर्णन गर्नुभयो। अब त्यस्तै गरेर दोस्रो चाहिँ अंशको अब 10औं अध्यायमा अब भन्नुहुन्छ पराशरजीले, सासीति मण्डल शतम काष्ठयोरन्तरं द्वयो आरोहण बरोहाभ्याम भानुरब्धिनया गतिः। हेर्नुहोस् है, यसरी बताउनु भयो। भगवान श्री उत्तरायणमा प्रतिदिन एक एक मण्डलमा प्रवेश गरेर उत्तरायणमा एक एक मण्डल प्रवेश गरेपछि सूर्यका रथको आरोहण अर्थात् आरोहण भनेको माथितिर चढ्ने क्रम सुरु हुन्छ र दक्षिणायनमा तिनै मण्डलहरूमा प्रतिलोम भावबाट उल्टो भएर जब सूर्यका रथको प्रवेश हुन्छ त्यसलाई अवरोह अर्थात् तल झर्नु भनेर भनिन्छ। यसै प्रकारले उत्तर र दक्षिण दुवै दिशाहरूको मध्यमा आरोहण र अवरोहण गर्ने क्रममा श्री सूर्यको एक वर्षमा जुन प्रकारको गति हुन्छ त्यसमा सबैको समायोजन गर्दा 180 मण्डल हुन्छ भनेर बताइएको छ। सूर्यको रथमा प्रत्येक महिनामा अलग अलग आदित्य हुन्छन्। सूर्य, ऋषि, गन्धर्व, अप्सरा, यक्ष, सर्प, राक्षसगणहरू अधिष्ठित भएर अर्थात् अधिष्ठित भनेको बसेका हुन्छन्, त्यहाँ निवास गर्छन् भन्ने अर्थ हो। मधुमास अनि चैत्रको महिनामा सूर्यको रथमा सधैँ धाता नाम भएका सूर्य अनि त्यस्तै गरेर क्रतुस्थला, पुलस्त्य, वासुकी, यक्ष, राक्षस र तुम्बुरु नाम भएका यी गन्धर्वहरू 7 महिनाका के हुन् त आधिकारिक गणहरू हुन्, 7 महिनाका। यसरी नै अब फेरि यहाँ आउँछ अर्यमा नाम भएका आदित्य, पुलह ऋषि, रथौजा यक्ष, पुञ्जिका स्थला अप्सरा, प्रहिति नाम भएको राक्षस, कच्छ, निरसर्प र नारद यी चाहिँ 7 वटा भनेको वैशाख महिनामा सूर्यको रथमा जुन वैशाख महिना हुन्छ सूर्यका रथमा यिनीहरू हुन्छन्। यसरी नै भगवान श्री सूर्यको रथमा जेठ महिनामा निवास गर्नेहरूको नामका विषयमा पनि अब यहाँ वर्णन गरिन्छ। त्यो समयमा मित्र नाम भएका आदित्य, अत्रि नाम गरेका ऋषि, तक्षक नाम गरेका नाग, पौरुषेय राक्षस, मेनका नाम भएकी अप्सरा, हाहा नाम गरेका गन्धर्व, रथस्वन नाम भएको यक्ष यी सबै जेठको महिनामा सूर्यको रथमा रहन्छन्। हेर्नुहोस्, अब वरुण नाम भएका आदित्य, वशिष्ठ नाम भएका ऋषि। अब यो असार महिनाको व्याख्या गर्नुहुन्छ यहाँ। अब सूर्यको रथमा कुन महिनामा कुन कुन प्रकारका देवताहरूले निवास गर्दछन् त यो महत्त्वपूर्ण कुरा छ। बताउनुहुन्छ वरुणो वशिष्ठो नागः सहजन्याहुर्बुधः रथचित्रस्तथा शुक्रे वसन्त्याषाढ संज्ञके। आहा, कति मिठो कुरा बताउनु भयो यहाँ। अब असार नाम गरेको महिनामा आषाढ संज्ञकी, वरुण नाम भएका आदित्य, वशिष्ठ नाम गरेका ऋषि, नाग, सहजन्या नाम भएकी अप्सरा, हो गन्धर्व, रथ नाम भएको राक्षस अनि त्यस्तै गरेर चित्रस तथा भनेको चित्ररथ नाम भएको गन्धर्व यी सबै असार महिनाका सूर्यको रथमा निवास गर्छन्। अब त्यस्तै गरेर अब श्रावण महिनामा चाहिँ इन्द्र नाम भएका आदित्य, विश्वावसु नाम भएका गन्धर्व, स्रोत नाम भएका यक्ष, एला, पत्र, सर्प, अंगिरा ऋषि, प्रलम्चा नाम भएका अप्सरा र सर्प नाम भएको राक्षस यी चाहिँ सबैले श्रावण महिनामा अर्थात् साउनको महिनामा, श्रावण मासको अर्थात् अथवा साउन महिनामा सूर्यको रथमा निवास यिनीहरूले गर्दछन्। अब यसरी नै भदौ नाम गरेको महिनामा चाहिँ अब भदौ नाम गरेको महिनामा विवस्वान नाम भएका आदित्य, त्यस्तै गरी उग्रसेन नाम भएका गन्धर्व अनि भृगु नाम भएका ऋषि र आपुरण नाम भएको यक्ष, अनुम लोचा नाम भएकी अप्सरा अनि शङ्खपाल नाम भएको सर्प र व्याघ्र नाम भएको राक्षसले भगवान श्री सूर्यको रथमा निवास गर्दछन्। यसै किसिमले असौज नाम गरेको महिनामा चाहिँ पुषाच सुरुचिर बातो गौतमोऽथ धनञ्जयः
सुषेणोन्यो घृताची घृताची च वसन्त्यास्वयुजेरव। अब असोज नाम गरेको महिनामा आश्विन महिनामा सूर्यका रथमा पुषा नाम भएका आदित्य, सुरुचि नाम भएको गन्धर्व, बात नाम भएको राक्षस, गौतम नाम गरेका ऋषिवर ऋषिमुनि, अब त्यस्तै गरेर धनञ्जय नाम भएको सर्प, सुषेण नाम भएको गन्धर्व र घृताची नाम भएकी अप्सराले निवास गर्छन्। विश्वावसु नामका गन्धर्व, भरद्वाज ऋषि, प्रजन्य आदित्य, ऐरावत सर्प, विश्वाची अप्सरा, सेनाजित नाम भएको यक्ष र चाप नाम भएको राक्षसले चाहिँ कार्तिक महिनामा सूर्यको रथमा निवास गर्छन्। अब त्यस्तै गरेर मंसिर चाहिँ महिनामा अंशु नाम भएका आदित्य, कश्यप नाम गरेका ऋषि, ताक्ष नाम भएका यक्ष, महापद्म नाम भएको सर्प, उर्वशी नाम भएकी अप्सरा, चित्रसेन नाम भएको गन्धर्व, विद्युत नाम भएको राक्षस र यी सबैले मंसिर चाहिँ महिनामा सूर्यको रथमा निवास गर्छन्। क्रतु नाम भएका ऋषि, भग नाम भएका आदित्य, उर्णायु नाम भएको गन्धर्व, स्फूर्ज नाम भएको राक्षस, अनि त्यस्तै गरेर कर्कोटक नाम भएको गन्धर्व, अनि अरिष्ट नेमि नाम भएको यक्ष र पूर्वचित्ती नाम भएकी अप्सरा, यी सबै पौष महिनामा श्री सूर्यको आज भगवान श्री सूर्यको मण्डल अर्थात रथमा संसारलाई प्रकाशमय गराउनका निम्ति अवस्थित रहेका हुन्छन्। त्वष्टा नाम भएका आदित्य, जमदग्नि नाम गरेका ऋषि, कम्बल नाम भएको सर्प, तिलोत्तमा नाम भएकी अप्सरा, ब्रह्मापेत राक्षस, अनि त्यस्तै गरेर ऋतजित यक्ष, धृतराष्ट्र नाम भएको गन्धर्वले चाहिँ माघ महिनामा श्री सूर्यको रथमा निवास गर्दछन्। अब यसरी नै जुन अर्को फागुन नाम गरेको महिना छ त्यसमा चाहिँ सूर्यको रथमा अवस्थित रहने गणहरू अब भनेको विष्णु नाम भएका आदित्य, अनि अश्वत्र नाम भएको सर्प, त्यस्तै गरेर रम्भा नाम भएकी अप्सरा, सूर्यवर्चा नाम भएको गन्धर्व, सत्यजित यक्ष र विश्वामित्र ऋषि, यज्ञापेत नाम भएको राक्षसले फागुन महिनामा सूर्यको रथमा निवास गर्छन्। त्यस्तै गरेर परमात्मा श्री विष्णुको शक्ति प्राप्त गरेर शक्ति सम्पन्न भएका यी 7 गणले एक नाम गरेका महिनासम्म सूर्यको मण्डलमा निवास गर्छन्। त्यसैले मुनिजनहरूले सूर्यको प्रार्थना गर्छन्, गन्धर्वले चाहिँ कीर्तन गर्छन्, अप्सरा नाच्छन्, राक्षसहरू सूर्यका पछि पछि हिँड्छन्, सर्पहरूले वहन गर्नका लागि रथ तयार गर्छन्, यक्षहरूले रथका किरणहरूको संयोजन गर्छन् र नित्य सेवकका रूपमा रहेका बालखिल्य ऋषिहरू चाहिँ सूर्यका चारैतिर रहेका उनलाई मध्य भागमा राख्छन्। यी 7 गणहरू आफ्नो आफ्नो समयमा सूर्यको रथमा सूर्यमण्डलमा उपस्थित भएर शीत गर्मीपन अर्थात तातोपन र जलवर्षण अर्थात जल वर्षाउनमा कारक तत्व बन्दछन्। अब श्री विष्णु महापुराणको दोस्रो चाहिँ अंशको 10औं अध्यायमा यो प्रकारको कथा बताउनुभयो सूर्यको रथको विषयमा। द्वितीय अंशको 11औं अध्यायमा अब मैत्रेय नाम गरेका ऋषिले प्रश्न गर्नुहुन्छ, हे भगवान, सूर्यमण्डलमा अवस्थित रहेका 7 प्रकारका गणहरू शीत र गर्मीका कारक तत्व हुन्, यो हजुरले बताउनुभयो, मैले प्रष्ट रूपमा सुने। हे गुरुवर, हजुरले सूर्यका रथमा अवस्थित परमात्मा भगवान श्री विष्णुको शक्तिबाट सम्पन्न भएका गन्धर्व, सर्प, राक्षस, बालखिल्य, ऋषिहरू, अप्सराहरू र यक्षहरूको पनि अलग अलग कार्यका विषयमा बताइदिनुहोस् न भनेर प्रश्न गर्दा अब यी अलग अलग कार्यका विषयमा पनि हजुरले बताउनु भयो। तिनीहरूका विषयमा पूर्ण रूपमा बताइदिनु भए तापनि हजुरले भगवान सूर्य नारायणको कामका सम्बन्धमा भने केही पनि बताउनु भएन। यदि चाहिँ सूर्य मण्डलमा अवस्थित 7वटै गणहरूले शीत अर्थात जाडो, ग्रीष्म अर्थात गर्मी र वर्षा गराउने कार्य गर्दछन् भने यो कसरी स्वीकार गर्ने कि सूर्य भगवानले नै सूर्य नारायणले वर्षा गराउँछन् भन्ने कसरी पत्याउने त फेरि? अब यदि 7वटै गणहरूको वृष्टि अर्थात वर्षात आदि कार्यहरूमा समान रूपमा सहभागिता रहेको हुन्छ भने फेरि मान्छेले चाहिँ किन सूर्यको उदय भयो, सूर्य मध्य भयो र सूर्य अस्त भयो भन्छन् त भनेर अत्यन्तै दिव्य प्रकारको प्रश्न गर्नुभयो। अरू यो पानी वर्षाउने, उदाउने, अस्ताउने काम अरूले गर्ने हुन् भने सूर्यलाई किन अस्ताउने भनियो त? त्यसमा गन्धर्व अस्ताए पनि त भन्न सकिन्थ्यो।
भन्दा पराशरले भन्नुहुन्छ, हे मैत्रेय, तिमीले जस्तो प्रकारको कुरा सोध्यौ त्यसको जवाफका विषयमा सुन। भगवान सूर्य ती 7 गणहरू मध्येकै एक हुनुहुन्छ, तर उनी तिनीहरूको प्रमुख भएकाले उनको विशेष स्थान रहेको हुन्छ। परमात्मा भगवान श्री विष्णुको जुन सम्पूर्ण शक्तिहरूबाट सम्पन्न भएको ऋग यजु र साम नाम भएको पराशक्ति छ, त्यही वेद त्रयले नै सूर्यलाई अत्यन्त तातोपन भएको शक्ति प्रदान गरेको हुन्छ र उपासना गरेपछि सम्पूर्ण पापलाई पूर्ण रूपमा विनाश गराइदिन्छ। सम्पूर्ण चराचर जगतको अवस्थिति र पालनका लागि परब्रह्म परमात्मा श्री विष्णु ऋग यजु र साम स्वरूपबाट सूर्य नारायण भित्र विराजमान हुनुभएको छ। प्रत्येक महिना, हरेक महिनामा जुन अलग अलग प्रकारका सूर्य हुन्छन्, तिनीहरूमा परमात्मा श्री भगवान विष्णुको वेद त्रय स्वरूपिणी पराशक्तिले निवास गरेको हुन्छ। प्रातःकालमा अर्थात् बिहानको समयमा ऋग्वेद, मध्याह्न भनेको दिउँसोको समयमा यजुर्वेद र साँझको समयमा बर्हिद्रन्थि र आदि सामवेदले भगवान श्री सूर्य नारायणको प्रार्थना गर्दछन् र ऋग्वेद, यजुर्वेद र सामवेद नाम भएका यी वेदत्रयी परब्रह्म परमात्मा भगवान श्री विष्णुकै अङ्ग हुन्। यो संसारमा वेद भनेका भगवानका अङ्ग हुन्। यस्ता प्रकारले परमात्मा श्री विष्णुको पराशक्ति सधैँ सूर्यमा रहेको हुन्छ। यो वेदत्रयी स्वरूपिणी वैष्णवी शक्तिले केवल सूर्यमा मात्र निवास गरेको हुँदैन मैत्रेय। यो शक्तिले ब्रह्मामा, विष्णुमा र शिवमा पनि निरन्तर रूपमा निवास गरेको हुन्छ। अर्थात् ब्रह्मा, विष्णु, शिव पनि त्रयमय नै हुनुहुन्छ। अब सृष्टिको सबैभन्दा पहिले आरम्भमा ब्रह्माजी ऋग्वेदमय हुनुहुन्छ। त्यो सृष्टिको स्थितिको समयमा यजुर्वेदमय विष्णु र संहारका समयमा सामवेदमय शिव हुनुहुन्छ। यसकारण सामवेदको ध्वनिलाई कतै कतै अपवित्र मानेका पनि प्रचलनहरू छन्। तर अब यी विविध प्रकारका आफ्ना आफ्ना चलन हुन्। यस प्रकार त्रयवेदमयी परमात्मा श्री विष्णुको सात्विक शक्ति आफ्ना चाहिँ 7 गणहरूमा स्थित भएको देखिए तापनि अब त्यो अत्यन्त तेजस्वी स्वरूपधारी भगवान श्री सूर्य नारायणमा नै अवस्थित रहेको छ। अब त्यो वैष्णवी शक्तिबाट अधिष्ठित अर्थात् त्यो शक्तिको स्वामित्वमा रहेका ती सूर्य नारायणले पनि आफ्ना किरणहरूद्वारा अत्यन्त जाजल्यमान भएर सम्पूर्ण चराचर जगतको अन्धकारलाई पूर्ण रूपमा नाश गरिदिन्छन्। यो किसिमको प्रभाव भएका सूर्यनारायणको आज विभिन्न प्रकारका ऋषिले प्रार्थना गर्छन्। गन्धर्वहरूले सूर्यनारायणको के गर्छन्? यशको कीर्तन गर्छन्। सूर्यनारायणको महत्त्वका विषयमा वर्णन गर्दछन्। अब त्यस्तै गरेर गन्धर्वहरूले चाहिँ यसको कीर्तन गर्ने, अप्सराहरू भगवानको सम्मानमा नाच्ने, राक्षसहरू पछाडिबाट सूर्यको रक्षा गर्छन्। यसरी नै सर्पहरूले आज भगवान सूर्यको रथलाई उपयुक्त किसिमबाट सजावट गर्दछन्। यक्षहरूले सारथीको जिम्मेवारी सम्हाल्छन् र बालखिल्य ऋषिहरूले सूर्यनारायणको अत्यन्त उत्तम रथलाई चारैतिरबाट अभित परित वरिपरिबाट के गर्छन्? घेर्ने काम गर्दछन्। ती तीनवटै शक्तिहरूबाट सम्पन्न भगवान सूर्य स्वरूप अर्थात् सूर्यको स्वरूप धारण गर्नुभएका भगवान विष्णु न कहिले उदय हुनुहुन्छ न कहिले अस्त हुनुहुन्छ, अर्थात् उहाँ स्थायी रूपमा विद्यमान हुनुहुन्छ सधैँ। अब यी 7 किसिमका गणहरू विष्णुभन्दा अलग रहेका छन्। भित्तामा टाँसेर राखिएको ऐनाका अगाडि जे पर्दछ अर्थात् त्यसको छेउमा जो जान्छ नि त्यसले आफ्नो प्रतिबिम्ब अर्थात् छायाको दर्शन गर्छ। यस्तै प्रकारले यो वैष्णवी शक्ति त्यो सूर्यको रथबाट कहिल्यै पनि अलग हुँदैन। तर प्रत्येक महिनामा भगवान सूर्य त्यसमा अवस्थित भएपछि त्यसको अधिष्ठात्री बन्दछ। दिन र रातका कारक तत्त्वका रूपमा रहेका श्री सूर्यनारायणले निरन्तर रूपमा हरेक समयमा पितृहरू, देवताहरू र मनुष्यहरू आदिलाई तृप्त गराउँदै खुसी बनाउँदै घुमिरहन्छन्। सूर्यनारायण भगवानका जुन सुषुम्ना नाम भएका किरणहरू छन् त्यसबाट शुक्ल पक्षका समयमा चन्द्रमा पुष्ट हुन्छन्
र कृष्ण पक्षको समयमा चाहिँ त्यो अमृतमय चन्द्रमालाई अब एक कला गरेर देवताहरूले सधैँ पान गर्छन्, पिउँछन्। कृष्ण पक्षको समाप्तिमा अर्थात् चतुर्दशी पछि देवताहरूले पिएर बाँकी रहेको चन्द्रमाको 2 कलालाई पितृहरूले पिउँछन्, पान गर्छन् क्या। त यस्तै प्रकारले सूर्यद्वारा पितृहरूको तृप्ति हुने गर्छ, अर्थात् सूर्यले यसरी पितृहरूका लागि तर्पण गर्छन्। भगवान श्री सूर्यनारायणले आफ्ना किरणहरूका माध्यमद्वारा, आफ्ना तेजका माध्यमद्वारा पृथ्वीको जति पानी ग्रहण गर्छन् त्यो सबै प्राणीहरूको पुष्टि र अन्नको वृद्धिका लागि फेरि वर्षाउँछन्। यसै प्रकार सूर्यनारायणले त्यो जलबाट सम्पूर्ण प्राणीहरूलाई पुष्ट गराइदिन्छन्, जलबाट सम्पूर्ण प्राणीलाई खुसी गराइदिन्छन्। हेर्नुस्, र त्यसरी नै देवता, पितृ, मनुष्य आदि पनि पोषण गर्दछन्। त्यसैले आज बताउनु भएको छ पराशरले, पक्ष तृप्तिन्तो देवानां पितॄणां चैव मास्य किं सस्वतृप्तिं च मर्त्यानां मैत्रेयार्कः प्रयच्छति। हेर्नुस्, यसरी बताउनु भयो। हे भगवान, सूर्यनारायणले यो किसिमबाट देवताहरूलाई पक्षमा, पितृहरूलाई महिनामा अनि मनुष्यलाई निरन्तर रूपमा तृप्ति प्रदान गरिरहनुहुन्छ भनेर आज यसरी भगवान सूर्य नारायण पनि भगवान विष्णुकै शक्तिद्वारा यो संसारमा परिभ्रमण गर्नुभएको छ भनेर पराशर नाम गरेका ऋषिले, मैत्रेय नाम गरेका ऋषिलाई आज यो विष्णु महापुराणको दिव्य कथाका मार्फतद्वारा आज यी प्रसंगहरू सुनाउनु भयो। जय जय श्रीमद् विष्णु महापुराणे द्वितीयांशे एकादशोऽध्यायः। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। भक्तवत्सल भगवान को जय।